पहिला जस्तो नजिक बसेर उसको उसले झिकेर खाने उसले उसको झिकेर खाने हुन्छ नि, तर यसपालि यस्तो भएन। हामी त खेती किसानी मान्छे, अब जटी चोटी नै हात धुनु पर्यो। मानव धान काट्न जानुभयो भने 2 मिटरको दूरी फरक फरक पारेर मेलो त्यसरी मिलाएर चाहिँ धान काट्नु पर्यो। अन्नपात भित्र्याउँदा अप्नाउनु पर्ने सावधानी के छन्? मिलिजुली नेपालीमा यसै विषयका कुराकानी सुनाउन प्रकाश सुन्दास आएको छु। काभ्रेको खोपासी फाँटमा धान भित्र्याउने काम अहिले धमाधम भइरहेको छ। धान भित्र्याएर कतिपय किसानहरू आलु रोप्न व्यस्त रहेको खोपासीकी सरिता अधिकारीले मसँगको कुराकानीमा बताउनुभयो। अहिले खोपासीमा चाहिँ मध्ये मङ्सिर मास जस्तै छ। आफ्नै चाहिँ धान भित्राइसक्नु भयो कि बाँकी छ? धान मैले भित्राइसकेँ, गत वर्ष भन्दा त डबल फलेको छ। त्यो धान झिकिसकेपछि मैले आलु लगाइसकेँ। ए पहिलाको धान भित्राउँदाखेरि हामी बाहिरको मान्छे हाम्रो हेटौडा मकनपुर यता कामी डाँडा यस्तो साइडको बाली भित्राउने बेला दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्थ्यो, अनि यसपालि कोरोनाको कारणले लकडाउनको कारणले थोरै आउनुभयो। जो आउनु भएको छ नि उहाँहरूलाई नि हामीले नबोलाएर अनि हाम्रो ओल्ला घर पल्ला घर छर छिमेक सबैजना मिलेर कहिले कसको अर्म पर्म गरेर धान भित्राइयो। अघिल्लो वर्ष चाहिँ अन्तको मान्छे लगाउनु हुन्थ्यो? अघिल्लो वर्ष त जम्मै बाहिरको खेताला ज्याला लाएर गर्ने गरेको थियो भने यसपालि चाहिँ आफैले अर्म पर्म साथीको नि जाने आफू पनि आउने कोही बाहिर गएको छैन भन्ने हिसाबले काम गर्यो। को कस्तो रोग छ छैन भन्ने थाहा हुँदैन, त्यो भएको भएर चाहिँ रोगबाट बच्नलाई हामी मास्क लगाएको छौँ, पन्जा सबैले लगाएको छ। त्यो छोटे धानमा कालो फोकाहरू आउँदो रहेछ, कालो फोका भनेको त्यस बालामा डल्लो डल्लो फोका आउँदो रहेछ होइन, त्यो एक खारबाट जोगिन्छ, दुई अर्को साथीभाइको श्वास प्रश्वासबाट नि टाढा हुन सजिलो हुने रहेछ, त्यो भएर मास्क लगायौँ। त्यो खार लाग्यो भने घाँटी टन्सिल बढ्ने, रुगा लाग्ने, रुगा लागेपछि ज्वरो आउने, ज्वरो आएपछि फेरि कोरोना होला भन्ने डरले पनि हामी सबले मास्क लाएर पूजा लाएर अनि धान भित्रियौँ यसपालि। अनि खाजा खाने बेलामा के गर्नुभयो त? सापन पानीले हात धोएर पहिला जस्तो नजिक बसेर उसको उसले झिकेर खाने उसले उसको झिकेर खाने हुन्छ नि, तर यसपालि यस्तो भएन। हामी टाढा बस्यौँ, आफ्नो जे छ त्यही खायौँ, फेरि मास्क लायौँ, फेरि काममा सुरुवात गर्यौँ। भनेपछि खाजा खाने बेलामा पनि टाढा टाढै बसेर खाइयो? धेरै भिडभाड नगर्ने अनिखेर मास्क लाउने, पन्जा लाउने, खलोमा नि धेरै भिडभाड गरेर नबस्ने, ठ्याक्क दुई दुईजना मात्र बस्ने, आज नसकिया काम भोलि हुन्छ, बाहिरको मान्छे अपरिचित व्यक्तिलाई नलगाउने, ओल्लार पल्लार आफ्नो छर छिमेक नजिक भयो भने त थाहा हुन्छ नि, यसो गरेर जोखिमबाट चाहिँ मुक्त हुने रहेछ। चको भेट भयो पातलो, चाड पर्व खासाको हुने भयो नमिठो, महामारी जित्नलाई बलियो भयो उठ्नलाई, छुटाडै बसेको हात धोइरहेको, मास्क लगाई हिँडेको, ओ महामारी जित्नलाई तिमीलाई चाँडै भेट्नलाई। काभ्रे खोपासीकी सरिता अधिकारी गत वर्षको भन्दा यो पटक स्वास्थ्यको बढी ख्याल गरेर धान भित्राएको अनुभव सुनाउँदै अब एकैछिन धादिङ थाक्रेकी मनकुमारी भुजेलको कुरा सुनौ। खोरभरि बाख्रा र तरकारी फलाउनु भएकी उहाँले रेडियो कर्मी शिवराज आचार्यसँग कोरोना भाइरसबाट जोगिन अप्नाइरहेको उपाय पनि सुनाउनु भएको छ। 20 बाख्रा छन् अनि खसी कतिवटा छन् अहिले? खसी बेच्ने चाहिँ एउटा, अरू 10 छन्। दिनको दुईचोटि चराउने, घाँस चाहिँ अब 3 टाइम अहिले भर्खर अलिअलि ल्याएर झुन्ने, बिहान दुईचोटि सफा पारिसके ठाम यस्तो छ। यसले त अलिअलि आर्थिक आमदानी पनि हुने रहेछ। आमदानी त मैले यसपालि 1,20,000 बेचेँ। 1,20,000 खसी बेच्नुभयो? खसीमा गाई छ, 4 लिटर दुध लाने गरेको थिएँ, अहिले चाहिँ अलिअलि लान्छु, यसो खर्च ढिटो पुग्छ भनेर लान्छु। त्यति अब घरमै खानुलाई भनेरै पाले हो मैले, अब बच्चाहरूलाई अब बाबु नानीलाई अब यही आफूलाई अलिअलि ढुटो पिठो हुन्छ भनेरै पाले हो, त्यही पनि अहिले त थोरै भएर हटाइदिएँ। अब यही हो, म त वस्तु पाल्छु, नाति नातिना छन् सानसाना, साबनले हात धुन्छु अनि आएर नाति नातिना छुन्छु, गाई पनि धुनु पऱ्यो, बाख्रा धन्न गर्नु पऱ्यो, घाँस काट्नु गए। हामी त खेती किसानी मान्छे, अब जटी चोटी नै हात धुनु पऱ्यो। हाम्रो यहाँ त अहिलेसम्म आ त छैन, छोराहरूलाई पनि कराउँछु, बजारबाट आएर हात गुडा धो, राति कान्छु छोरो 1 बजीतिर आउँछ, कहिले 2 बजी आउँछ, हात धोएर धोएर पर्छ भित्र। हाम्रो मम्मी सधैँ निन्द्रा नि कराइरहनु हुन्छ भन्छन्, पहिले होसियार गर्नु राम्रो। यहाँ जाँदा जाँदै आँगनामा धारै पनि रहेछ, साबुन पनि देख्छु म त। अब आफूले सके भर चाहिँ गरिएछ, अब यस्तो रोग अहिलेसम्म थाहा पनि थिएन, हात गुडा धुने मास्क लगाउने गरेर जानी गरेको छु। अब बजार त त्यति म अब हिँड्दिनँ, अब हिँड्ने मान्छेलाई नि यसो गर्नुपर्छ भनेर सिकाउँछु, बेला अनुसारको गर्नु पऱ्यो।
टनेल पनि रहेछ हजुरको? हजुर टनेल पनि छ। पहिला काँक्रो लाएँ, लकडाउनमा पऱ्यो, 2500 उठाएँ। अब अहिले चाहिँ यो गोले भाँडा चाहिँ भेट्यो होला 50 बाह्र 90, अहिले 110 बेच्यो किलोको। किलोको नाफा भयो भने आफैलाई, धेरै भयो भने आफैलाई, थोरै भयो भने आफैलाई। यही यही यो दुःख नरी सुख पनि हुँदैन, दुःख भयो भन्नु पनि हुँदैन, आफूले सकेको गर्ने। मैले पहिला पहिला पनि जाँगर चलाएर खसी पाठा म बेच्ने नै यत्तिकै हो। पहिला पहिला पनि 1-2 लाख म बेच्ने हो। चौधरी भाना जङ्गा यगले भर जद भावी ठाउँमा नहीं नै दाजु भए बसेर खानु। बाख्रा वस्तुको काम गरिसकेपछि राम्रोसँग हातखुट्टा धुने, बजार जाँदा र गएर आएका घरका सदस्यलाई टाढै बस्न अनि मास्क लगाउन सम्झाइरहने कुरा बताउँदै हुनुहुन्थ्यो धादिङ थाक्रेकी मनकुमारी भुजेल। तपाईँ चाहिँ यो पटक अन्नपात भित्र्याउँदा स्वास्थ्यको ख्याल कसरी गर्दै हुनुहुन्छ हामीलाई पनि सुनाउन सक्नुहुन्छ 01-55-54-82 फोन गरेर। खेतीपाती गर्न जाँदा ध्यान दिनै पर्ने कुरा के छन्? मैले भरतपुर अस्पताल चितवनका डाक्टर मनोज पौडेललाई सोधेको छु। कोरोनाबाट बस्नको लागि भौतिक दूरी चाहिँ कायम गर्नुपर्छ भनेर भन्छौँ हामीले, त्यही नियम हजुरहरूले खेतीपाती गर्दाखेरि पनि लगाउनुपर्छ। मानव धान काट्न जानुभयो भने 2 मिटरको दूरी फरक फरक पारेर मेलो त्यसरी मिलाएर चाहिँ धान काट्नु पर्यो। छुट्टा छुट्टै गरामा, तराईतिर छ भने तपाईँको 2 मिटरको अलिक दूरी मिलाएर गर्नु पर्यो। यदि पहाडतिर छ भने एउटा गरा एकजनाले सिद्ध्याउने, अर्को गरा एकजनाले सिद्ध्याउने, सबैजना एक ठाउँमा बसेर नगर्ने। एक नम्बरमा त्यो चाहिँ हामीले एकदम विचार गर्नुपर्छ। 2 नम्बरमा हामीले मेलापात गर्दा खाजा खान्छौँ, खाजा खाने बेलामा चाहिँ सँगसँगै बसेर नखानु होला, सकेसम्म टाढा टाढा बसेर खानु, अथवा चाहिँ सकिन्छ भने एक्लै एक्लै बसेर खानु होला। 3 नम्बरमा चाहिँ सँगै बस्ने, हाँसखेल गर्ने, एकछिन भने नि नजिक हुन्छौँ, त्यस्तो चाहिँ गर्न हुँदैन, नजिक नजिक नबस्ने। र 4 नम्बरमा चाहिँ अब मास्कको प्रयोग गर्दा एकदमै राम्रो, त्यसमा कुनै पनि कपडा चाहिँ तपाईँले मास्कको रूपमा युज गर्न सक्नुहुन्छ। मास्क भनेर नाक र मुखलाई राम्रोसँग छोप्ने गरेर कुनै पनि कपडाले अथवा कपडाकै मास्क बनाएर प्रयोग गर्न सक्नुभयो भने 2 कुरा फाइदा हुन्छ। एउटा चाहिँ त्यो जुन धुलो आइरहेको हुन्छ त्यहाँबाट काम गर्दा, धुलोले पनि तपाईँलाई काम गर्दा जुन धुलो आइरहेको हुन्छ त्यो धुलोबाट पनि तपाईँलाई बचाउँछ भने, अरू चाहिँ कुनै सङ्क्रमित व्यक्ति छन् भने त्यो सङ्क्रमित व्यक्तिबाट चाहिँ सर्ने सम्भावना पनि कम हुन्छ। त्यही कारणले गर्दाखेरि मास्कको प्रयोग पनि गर्नुपर्छ। र अर्को नम्बरमा चाहिँ गाउँघरमा हामीले काम गर्दै गर्दा सबभन्दा राम्रो मैले बारम्बार भन्ने गरेको छु, यो सेनिटाइजर भन्ने एउटा छ हात सफा गर्ने केमिकल, त्योभन्दा हाम्रो सबभन्दा राम्रो साबुन र पानी हो। साबुन र पानीले चाहिँ खाना खानभन्दा अगाडि अथवा चाहिँ घरमा जानभन्दा अगाडि, बालबच्चाहरूलाई चलाउनभन्दा अगाडि, आफ्नो नाक मुख आँखा छुनभन्दा अगाडि र मास्क लगाउनभन्दा अगाडि र लगाइसकेपछि चाहिँ मास्क चलाइसकेपछि यति बेलामा चाहिँ साबुन र पानीले मिची मिची सकेसम्म 40 सेकेन्ड, नसके पनि कम्तीमा पनि 20 सेकेन्ड चाहिँ मिची मिची हात धुनुभयो भने त्यसपछि चाहिँ त्यो भाइरस सर्ने चान्स चाहिँ एकदम कम हुन्छ। हाम्रो गाउँघर भनेको अति नै राम्रो ठाउँ हो, त्यहाँ हाम्रा घरहरू पनि यत्तिकै धेरै जसो भौतिक दूरी कायम गरेर बनाएका हुन्छन्। त्यही भएर एउटा घरबाट अर्को घरमा चाहिँ सङ्क्रमण सर्ने चान्स एकदमै कम हुन्छ। र त्यसको साथसाथै पनि हामी कतै भेटघाट गयौँ, यो मेलापात जाँदाखेरि, गाई भैँसी चराउन जाँदाखेरि, अथवा चाहिँ खेती किसानी गर्न जाँदाखेरि पनि सँगसँगै जम्मा भएर चाहिँ काम नगर्ने, यदि जम्मै भएर गर्न पऱ्यो भने चाहिँ मास्कको प्रयोग गर्ने, नभए भौतिक दूरी कायम गर्न सक्यो भने यस कोरोना सङ्क्रमणबाट बच्न सकिन्छ। खाजा खाँदा पनि दूरीलाई चाहिँ कायम राख्नै पर्यो। सबभन्दा यो कोरोनाको सङ्क्रमण धेरै फैलिएको देखिने, जस्तै हाम्रो अस्पतालदेखि लिएर मान्छेहरूको बैठक गर्दाखेरि, मान्छेहरू भिडभाड गर्दाखेरि, खाजा खाँदा, पानी खाँदा र चिया खाँदा, त्यति बेला के गर्नुपर्छ भन्दाखेरि मास्क लगाइरहेछ भने पनि मास्क खोल्छन् एउटा कुरा। दोस्रो कुरा के गर्छ भन्दाखेरि खाजा खाँदाखेरि हाम्रो नेपालीहरूको धेरै जस्तो बोल्ने चलन छ र हामीले बोल्छौँ, मास्क खोलेर बोल्दाखेरि त्यो चाहिँ सङ्क्रमण सर्ने चान्स धेरै हुन्छ। त्यही भएर खाजा खाँदाखेरि पनि तपाईँहरू चाहिँ एकदम दूरी चाहिँ कायम गर्नुपर्छ, नभएदेखि नबोलिकन नै खानु पर्यो, भौतिक दूरी त कायम गर्नै पर्यो। खुल्लामा बसेर खाँदाखेरि अलिकति फरक फरक बसेर खाजा खान चाहिँ मिल्यो। भरतपुर अस्पताल चितवनको डाक्टर मनोज पौडेल। यो कुराकानीसँगै मिलिजुली नेपालीको समय सकिने लाग्यो। भोलि यही बेला तपाईँ हाम्रो भेट हुने नै छ। आजलाई प्रकाश सुन्दास बिदा हुन्छु। नमस्कार। सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम युके एडको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।